तेल हालिरहेको अवस्था र हल्का गर्मी भइरहेको अवस्थामा हामी यहाँनिर आइपुग्यो। सुनसरी जिल्लामा हामी छौँ यतिखेर। सानुकान्छा घलन, म मकवानपुर हेटौँडादेखि यहाँ इलाममा छु है। म यस इलामको कन्याम क्षेत्रमा घुम्न पाउँदाखेरि म एकदमै भित्रैदेखि खुसी भएको छु। र म र मेरो साथमा हुनुहुन्छ, अब त्यहाँ देख्न सक्नुहुन्छ एकजना ब्रदर। हाम्रो एक्काजी, तपाईँहरूले उहाँलाई पनि देख्न सक्नुहुनेछ है। हाई गाइज, हाम्रो एक्काजी हुनुहुन्छ, उहाँलाई पनि तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, विशेष गरी अब हाम्रो गन्तव्य रहेको छ हामी यहाँदेखि। हामी चाहिँ यो हाम्रो पूर्वेली ट्याक्सी भन्ने गाडी चाहिँ हामीले यो जिपमा चाहिँ हामी यात्रा गरिरहेका छौँ। हेलो सबैजनालाई नमस्ते। हामी चाहिँ आज इलाम जिल्लाको इलाम चिया बगानमै छौँ होइन, कन्याममा होइन। खानु मिल्दैन यो सुकाएर। हाम्रो मकवानपुरबाट आउनुभएको झल्लाहरू हुनुहुन्छ। नमस्ते सबैजनालाई। हामी चाहिँ आज यो 5 थर जिल्लाको फिदिम नगरपालिकामा छौँ। पुरा रमाइलो छ एकदम। यो अलिकति स्पेसल ठाउँ नै हो। हल्का चिसो, हल्का गर्मी होइन, मौसम त्यस्तै छ, रमाइलो मौसम छ। हामी चाहिँ हाम्रो साथीहरू अहिले मकवानपुर जिल्लाबाट यहाँ उपस्थित हुनुभएको हाम्रो एका सर पनि हुनुहुन्छ यहाँ। दिपी छ भने नि दिपीले यस्तो जान्छ नि है कार्यक्रमको। हामी 8-9 महिना अगाडि आउँदा चाहिँ यो बाटोहरू खासै यस्तो विकासहरूको कार्यहरूमा चाहिँ अलिकति संलग्नता अलिक कम थियो भने अहिले चाहिँ अहिले धेरै परिवर्तन भएको हामी महसुस गर्छौँ। हामी अब मकवानपुरवासी भएर अनुभव गर्नु पर्दाखेरि यहाँका व्यक्तिहरूमा हुन्छ जीवनशैलीहरू ज्यादा होइन आधुनिकतामा रहेका हामी पाउन सकिन्छौँ होइन। इलाम घुम्दै गर्दाखेरि चाहिँ हामी अब फिदिम भन्ने ठाउँ पनि यसो घुम्न लागेर चाहिँ एउटा आइपुग्यो है। अब यो चाहिँ तपाईँहरूलाई अब हामी इभिनिङ टाइममा चाहिँ अब यो फिदिम भन्ने ठाउँको माथि डाँडामा आएर चाहिँ यहाँ यसो रमाइलो मजाले इलाममा सबैजना घुम्न आउनुहुन्छ। तर इलामबाट नजिकै रहेको एउटा ठाउँ चाहिँ फिदिम भने एकदम रमाइलो ठाउँ छ यो फिदिम है। जसरी पनि एउटा फिदिम चाहिँ आइपुग्यो तपाईँहरू होइन। यो 5 थर जिल्ला हो। यो चाहिँ फिदिम भनेको ठाउँ चाहिँ कस्तो भने अब इलाम झापा इलाम हुँदै माथि आइपुग्दाखेरि ताप्लेजुङ सबैले सुनेको होला, पाखी भाडा भन्ने पनि सबैले सुने होला। त्यहाँसम्म पुग्नको लागि पनि एउटा जोडिने बाटो यही हो। पश्चिमतिर जाँदाखेरि हाम्रो एउटा बाहुन क्षेत्रको एउटा होइन एउटा बहुल्यता देख्छ भने यहाँ चाहिँ अब होइन राई लिम्बूहरू प्रायः उहाँहरूको चाहिँ एउटा हामी यहाँ चाहिँ एउटा चाल चलन बुझ्न सकिन्छ होइन। त्यही भएर हामी मानव भए चाहिँ पछि होइन एउटा देश नेपाल जस्तो सानो देश होइन, यो सानो देश हामीले घुमेरै छोड्नुपर्छ। एउटा 75वटा जिल्ला होइन, त्यो पनि कति